This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशभरका 49,300 बढीमा कोरोना परीक्षण, उपचार पश्चात घर फर्कनेको संख्या 12, उपचार र संक्रमित 37 जनाकै स्वास्थ्य सामान्य। कोरोनाको प्रभाव बारे उच्च स्तरीय समितिमा समीक्षा, लकडाउनको विषयमा मन्त्री परिषद बैठकले निर्णय गर्ने। हवाई उडान भने जेठ 2 सम्म बन्द। भक्तपुरको चागुनारायण नगरपालिकाको ड्रोनबाट नक्साङ्कन हुँदै विकासका गुरु योजना बनाउन सहज हुने नगर प्रमुख मिश्रको भनाई। दार्चुलाका सीमामा थप कडाई, अवैध रूपमा प्रवेश बढेपछि नाकामा उच्च निगरानी, निषेधित आवत जावतलाई पूर्ण नियन्त्रण गर्ने उद्देश्य। र कोभिड-19 का कारण विश्वभर 1,97,000 बढीको मृत्यु, 28,46,000 भन्दा धेरै संक्रमित। भाइरसको कहर अमेरिकामा अत्याधिक। अब समाचार विस्तारमा। नेपालमा शनिबारसम्म 49 जनामा कोरोना संक्रमण पोजिटिभ देखिँदा 12 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भरतपुर अस्पतालमा उपचाररत 27 वर्षीय पुरुष शनिबार निको भएर घर फर्किएका छन्। यसअघि शुक्रबार धौलागिरी अस्पतालबाट 19 वर्षीय युवती उपचारपछि निको भएर घर फर्किएकी थिइन्। आरडीटी र पीसीआर विधिबाट गरी अहिलेसम्म 49,336 जनाको कोरोना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 1,945 वटा नमुना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। कुल परीक्षण सङ्ख्या 9,666 पुगेको छ। त्यसैगरी आरडीटी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणको सङ्ख्या 39,670 पुगेको छ। यसरी हालसम्म यो कोभिड-19 को लागि परीक्षण गरिएको सङ्ख्या नमुना सङ्ख्या 49,336 पुगेको छ। गत 24 घण्टामा 1,945 वटा थप नमुनाहरू। सुदूरपश्चिम प्रदेशमा आरडीटी परीक्षण सबैभन्दा बढी गरिएको छ। शनिबारसम्म त्यहाँ 10,204 वटा नमुना परीक्षण भएका छन्। देशभरि 14,731 जना क्वारेन्टाइनमा र 87 जना आइसोलेसनमा रहेका छन्। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु भएको छ। यस पर्वमा इस्लाम धर्मावलम्बीहरू 1 महिनासम्म दिनभर निराहार व्रत बसेर नमाज पढ्ने गर्दछन्। हिजरी सम्बतको 9औं महिना सुरु भएपछि यस पर्वमा दिनभर अन्न जल केही पनि नखाई व्रत बस्ने परम्परा रहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले अख्तियार गरेको लकडाउनको आज 33औं दिन। तेस्रो पटक थप गरिएको लकडाउनको समय वैशाख 15 गते सोमबार रातिदेखि सकिने भएकाले लकडाउन कसरी अगाडि बढाउने भन्ने बारे निर्णय लिन आज बसेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गर्यो। तर लकडाउनको विषयमा भने मन्त्री परिषद बैठकले निर्णय गर्ने भनिएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको आज 33औं दिन। 33औं दिनसम्मको अवधिमा केही उल्लङ्घनका घटना बाहेक जनताले सरकारलाई साथ दिएको देखिन्छ। 1 महिना बढी घरभित्रै बसेका अधिकांश जनताको अहिलेको सबैभन्दा प्रमुख चासो र चिन्ताको विषय लकडाउन कहिले खुल्छ भन्ने रहेको छ। लकडाउनका कारण काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य शहर सुनसान
मान्छन्। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय तोकेको छ। 15 गतेपछि लकडाउनको स्वरूप कस्तो बनाउने भन्ने विषयमा निर्णय गर्न शनिबार कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठक बसेको थियो। बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गर्यो। तर लकडाउनको विषयमा भने मन्त्री परिषद बैठकले निर्णय गर्ने भनिएको छ। लकडाउन सम्बन्धी विषयमा थप निदो निर्णय हुने नै छ र अहिले अर्को पक्ष भनेको यो आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडानहरूको सन्दर्भमा पर्यटन सचिवज्यू पनि मेरो साथमै हुनुहुन्छ। त्यहाँ छलफलको क्रममा उठेको कुरा हो। यसै महिना चालु महिनाको अप्रिलको 30 सम्म मात्र यो स्थगित थियो। अब यसलाई मेको 15 सम्मलाई पुनः यसलाई लम्ब्याउने मे 15 सम्म आन्तरिक हवाई उडान र अन्तर्राष्ट्रिय हवाई उडानहरूलाई स्थगितै राख्ने, लकडाउनको स्थितिलाई अझै समीक्षा गर्दै विचार गर्दै सरकारले थप निर्णय गरेर जानेछ। पछिल्लो समय कोरोना संक्रमितको संख्या थपिएपछि जनमानसमा त्रास उत्पन्न भएको छ भने संक्रमित मध्ये केही निको भएर घर फर्किएसँगै केही आशा पनि जागेको छ। गत चैत्र 11 गतेदेखि लकडाउन निरन्तर चलिरहेको छ। लकडाउन बारे निर्णय गर्न आइतबार मन्त्री परिषद बैठक बस्ने भएको छ। आज 25 अप्रिल अर्थात् औलो विरुद्धको दिवस। औलो विरुद्धको दिवसलाई चेतनामूलक कार्यक्रम गरी मनाइदै आएकोमा यस वर्ष भने लकडाउनका कारण कुनै पनि औपचारिक कार्यक्रमको आयोजना भएन। एनोफेलिक्स लामखुट्टेको टोकाइबाट औलोको संक्रमण मान्छेमा सर्ने गर्दछ। मलेरिया विरुद्धको खोप नलगाएका व्यक्तिहरूमा यसको संक्रमणको दर उच्च हुन्छ। भक्तपुरको चागुनारायण नगरपालिकाले ड्रोनबाट नगरको नक्साङ्कन लिन सुरु गरेको छ। नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले नगरपालिकाको एकीकृत नगर विकास गुरु योजनाको सम्भाव्यता अध्ययनका लागि ड्रोनबाट नक्साङ्कन लिन सुरु गरिएको बताउनुभयो। नगरको गुरु योजना तयार गर्न र नगर क्षेत्रभित्रका बस्तीहरूको ड्रोनबाट डिजिटल नक्साङ्कन लिन सुरु गरिएको प्रमुख मिश्रले उल्लेख गर्नुभयो। उपत्यकाभरिकै यो ड्रोनबाट नक्साङ्कन गर्ने प्लान हो। यो अहिले चाँगुनारायण नगरपालिकाबाट सुरुवात भएको छ। चाँगुनारायण नगरपालिकाको रियल पिक्चर यो ड्रोनले चाहिँ नि डाटा रियल डाटाहरू लिने छ। त्यसपछि हाम्रो नगरपालिकाको फर्दर अर्बन प्लानिङमा अब त्यो जिपिएस म्यापिङमा लोकेसन ट्र्याकिङमा भोलि चाहिँ नि हामीलाई धेरै काम गर्न सजिलो हुनेछ। वैज्ञानिक लकडाउनका बेला उपत्यकाको एयर स्पेसमा हवाई उडान कम भएकाले नगरपालिकाको नक्साङ्कनको काम भइरहेको छ। समयलाई पारेर चाँगुनारायण नगरपालिकाको नक्साङ्कन हाई रिजोल्युसन नक्साङ्कन भनिन्छ टेक्निकल भाषामा, त्यो हाई रिजोल्युसन नक्साङ्कन गर्नको लागि ड्रोन प्रयोग गरेर नक्साङ्कन गर्दैछौँ। र लकडाउनको नै समय किन पारेको भन्दा चाहिँ अहिलेको समयमा काठमाडौँको एयर स्पेसमा फ्लाइटहरू एकदमै कम छ। त्यसको हिसाबले चाहिँ हामीलाई सेफ्टीको हिसाबले पनि एकदमै सेफ र फेभरेबल टाइम छ यो। सो हामीले चाहिँ ड्रोनको प्रयोग गरेर यस नगरपालिकाको नक्साङ्कन गर्नको लागि यो छ। नगर क्षेत्रका विभिन्न पोइन्टबाट सुरु गरिएका नक्साङ्कन सर्वेक्षणको कामले नगरभित्रको सामाजिक, आर्थिक, सांस्कृतिक तथ्याङ्क सङ्कलनका लागि सहयोग पुर्याउने नगरपालिकाको विश्वास छ। कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 10 गजामा बसोबास गरिरहेका कुतिया कवरका किसानहरूले लकडाउनकै कारण गहुँ काट्न पाएका छैनन्। बस्ती र जमिनको बीच भागमा नदी रहेकाले मेसिन लग्न समस्या हुँदा खेतमा गहुँ पाकिसक्दा समेत भित्र्याउन नपाउँदा किसान चिन्तित बनेका छन्। एक रिपोर्ट। कञ्चनपुर जिल्लाकै विकट क्षेत्र जोगबुढा नदी पारी रहेको कुतिया कबर क्षेत्रको 10 गजामा वर्षौंदेखि बसोबास गर्दै आएका कुतिया कबरवासीलाई गहुँ भित्र्याउन नपाउँदा समस्या भएको छ। 10 गजा छेउमै भारतको सिमाना पर्ने भएकाले विगतमा भने गहुँ काट्न र चुट्न भारतकै मेसिन प्रयोग गर्ने कुतिया कबरवासीले यस पटक भने लकडाउनले गर्दा खेतमा पाकिसकेको गहुँ पनि भित्र्याउन पाएका छैनन्।
हर साल त समयमा गहुँहरू भित्रिन्थ्यो, समयमा हामीले गहुँहरू स्याहार्न पाउँथ्यौँ, राख्न पाउँथ्यौँ। तर अहिलेको यो कोरोना भाइरसले भन्ने रोगले गर्दाखेरि केही सब लकडाउन गरिदिएको हुनाले गाडीहरू ट्र्याक्टरहरू ल्याउन पाइएको छैन खेतमा। त्यसपछि दाउनको लागि काट्नका लागि मान्छेहरू पाइएको छैन। अनि त्यसैको कारणले गर्दा पनि खेती ढिलो भइरहेको छ। गाउँको बीचमा जोगबुढा नदी पर्ने र पारी गहुँ चुट्ने मेसिन लिन नदीमा पुल नभएका कारण बाली भित्र्याउने समयमा सधैँ भारतीय पक्षकै भर पर्नुपर्ने बाध्यता छ। गहुँ काट्न मजदुरी लगाउनु पर्ने, तर अहिले मजदुरी गर्ने मानिसहरू पनि नपाइँदा गहुँ काट्न नपाएको किसानहरूको गुनासो छ। अघिल्लो वर्ष त उसले आफै मान्छे लगाउँथ्यो, काट्थ्यो, सब गर्थ्यो आफै यताउताबाट। अब अहिले लकडाउनको कारणले यतातिर बन्द हुँदाखेरिमा यताको मान्छे यता नजाने, यताको यता नआउँदाखेरिमा यो हो उसैको। अब त्यो मसिनवालाले पनि आज भोलि भन्दै बस रोकिदिया छ। आउने जरुर नै हो, काट्ने जरुर नै हो, कहिले हुने हो त्यो ठेगाना छैन। यता महाकाली नगरपालिकाले नदीमा पानी कम भएको दिन गहुँ काट्ने र चुट्ने मेसिन लगेर समस्या समाधान गर्ने तयारी गरेको छ। विशेष गरेर कुतियाको वर्गको मान्छेहरू 10 गजा एरियामै चाहिँ बस्नु भएको छ। उहाँहरू 25-30 भन्दा बढी चाहिँ उहाँ घरधुरी छ। र त्यो ठाउँमा चाहिँ कस्तो अवस्था छ भनेपछि अहिले अब ट्र्याक्टर पनि यताबाट उतातिर जान सकिने अवस्था छैन र इन्डियाबाट यतातिर ल्याउन सकिने अवस्था छैन अहिले। त्यो भएको हुनाले केही दिन चाहिँ उहाँहरूलाई हामीले रोक्नको लागि चाहिँ हामीलाई चाहिँ रोक्नु छ। र पानी कुनै बेलामा जोगबुढा नदीको चाहिँ कम पनि हुन्छ, कुनै बेलामा बढी हुन्छ। र अहिले चाहिँ केही कम चाहिँ भएको छ पानी। र कम भएपछि यतैको ट्र्याक्टर चाहिँ वारीतिरको ट्र्याक्टर लिएर उहाँ पारी गाउँ मार्नको व्यवस्था चाहिँ हामीले गर्न चाहन्छौँ। खेतमा पाकेको अन्नबाली समयमै भित्र्याउन सके किसानको लगानी खेर जाने थिएन कि? कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। देशव्यापी लकडाउनले विभिन्न क्षेत्रहरू बन्द रहे पनि केही विकास निर्माणका कार्यहरू आवश्यक सतर्कता अपनाएर भइरहेका छन्। गण्डकी प्रदेश सरकार माथहतमा रहेको मादी गाउँपालिकाको महत्त्वपूर्ण योजना मध्येको मादी नदी ज्याम्दु मोटरेबल पुलको काम लकडाउनमा पनि जारी रहेको छ। यसैबीच गण्डकी प्रदेशका सांसद एवं अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला र प्रदेश सभाका सांसद मनबहादुर गुरुङ पुल निर्माणको प्रगति र मजदुरको अवस्था बुझ्न सो ठाउँमा पुग्नु भएको थियो। कोभिड-19 को महाविपत्तिको चुनौतीलाई संयुक्त रूपमा सामना गर्ने उद्देश्यसहित सातै प्रदेशका सभामुखहरूबीच संयुक्त भिडियो अन्तर्संवाद भएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा प्रदेश सभाका सभामुख एवं प्रदेश सभाका सदस्यहरूको भूमिका कस्तो हुने भन्ने विषयमा अन्तर्संवाद भएको हो। भिडियो अन्तर्संवादमा सहभागी विभिन्न प्रदेशका सभामुखहरूले नवीनतम प्रविधिको प्रयोग गरी चुनौतीहरूको सामना गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। बैतडीका स्थानीय तहले निर्माण गरेका एकीकृत क्वारेन्टाइनहरूको क्वारेन्टिन सञ्चालन तथा व्यवस्थापन समितिले अनुगमन सुरु गरेको छ। प्रदेश र केन्द्र सरकारको निर्णय अनुसार प्रत्येक स्थानीय तहमा कम्तीमा पनि 100 बेडको क्वारेन्टिन निर्माण गर्नुपर्ने मापदण्ड छ। जिल्लामा रहेका क्वारेन्टिनको अवस्थाबारे अनुगमन थालिएको सहायक प्रमुख जिल्लाधिकारी एवं समितिका संयोजक लोकेन्द्र सिंह नेगीले बताउनुभयो। जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले के कस्तो अवस्थामा बसिराख्नु भएको छ उहाँहरूलाई पनि इन्करेज हुन्छ यो बस्नुको कारणहरू उहाँहरूलाई बताउने, त्यसको तात्पर्य बताउने र अब त्यसको गुणस्तर पुगेको छ कि छैन, मापदण्ड पुगेको छ कि छैन। अब मापदण्ड भने मिनिमम मापदण्डहरू हो, जस्तै अब बेडको कुरा, सुरुमा बस्ने कुराहरू, त्यसपछि टोयलेटको अवस्था, पानीको अवस्था, के कसरी बस्नु भएको छ, गाह्रो परेको छ कि, म्यानेजमेन्टलाई पनि अब उहाँहरूलाई पनि खालको हौसला हुन्छ, बसिराख्नु भएको मान्छेहरूलाई पनि उहाँहरूलाई पनि इन्करेज हुन्छ भन्ने हिसाबले प्रत्येक पालिकामा पुगिरहेको छ। अब एउटा यो खालको क्वारेन्टाइन भयो, अब मान्छे बर्जट आइहाल्यो भने यस ठाउँमा बस्ने। अर्को जो हामीले एकीकृत अहिलेसम्मको अनुगमनमा न्यूनतम मापदण्ड अनुसार सन्तोषजनक देखिएको बताइएको छ। लकडाउनको अवधिमा अत्यावश्यक उपभोग्य वस्तुको बिक्री वितरणलाई सहज बनाउन सरकारले भात बटेनी सुपरमार्केट सञ्चालनको अनुमति दिएपछि यति बेला काठमाडौँमा रहेका भात बटेनीहरूले निर्बाध रूपमा सेवा प्रवाह गरिरहेका छन्।
भातबटनीहरूले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आवश्यक सुरक्षा सतर्कता अपनाएर सेवा दिइरहेको पाइन्छ। कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वभरि महामारीको रूप लिइरहँदा नेपालमा पनि यसबाट बस्नको लागि लकडाउन गरिएको छ। महिनौं दिनसम्म लकडाउन गरिँदा दैनिक उपभोग्य वस्तुहरू अभाव हुन थालेको जनगुनासो बढेपछि सरकारले सुपरमार्केट जस्ता डिपार्टमेन्टल स्टोरहरू खुला गर्ने निर्णय गर्यो। यस्तै पछिल्लो समयमा खुला भएको एउटा सुपरमार्केट हो भाटबटनी सुपरमार्केट। यति बेला हामी कोटेश्वरको काठमाडौँ स्थित भाटबटनी सुपरमार्केटमा छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ कि उपभोक्ताहरूको त्यति भिड देखिँदैन। उपभोक्ताहरू किनमेलका लागि आए तापनि आवश्यक सामाजिक दूरी कायम गरेको देख्न सकिन्छ। यस सुपरमार्केटमा किनमेलका लागि आउने उपभोक्ताहरूको लागि आवश्यक सुरक्षा व्यवस्था यहाँ अपनाएको देख्न सकिन्छ। थर्मल गनले ज्वरो नाप्ने यस्तै सेनिटाइजरको व्यवस्था समेत यहाँ गरिएको छ। सुरक्षा व्यवस्थाहरू सबै अपनाइएको देख्न सकिन्छ। सामाजिक दूरी समेत कायम गर्नको लागि यहाँ आवश्यक गोलो घेरा बनाएर सुरक्षा व्यवस्था अपनाइएको देख्न सकिन्छ। साथै अब यस सम्बन्धी के कसरी यस सुपरमार्केटले व्यवस्थापन गरेको छ त थप जानकारी लिन भाटबटनी कोटेश्वर शाखाका प्रबन्धकज्यूसँग कुरा गर्न गइरहेका छौँ। सर, तपाईँलाई स्वागत छ। हस्, थ्याङ्क यू। विश्वभरि चाहिँ यो कोभिड-19ले महामारीको रूप लिइरहेको छ। अब सुरक्षा व्यवस्थालाई तपाईँले यहाँ आउने उपभोक्ताहरूको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी के कस्ता गतिविधि गरिरहनु भएको छ? अब यहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको छ होइन, हामीले चाहिँ यो सर्कल बनाएको छौँ र यसमा चाहिँ हामीले सामाजिक दूरी कायम गरेर चाहिँ कस्टमरलाई चाहिँ भित्र छिराएको छौँ र यसमा चाहिँ हामीले एक लटमा 10 जना, बढीमा 10 जना छिराउँछौँ र उहाँहरूलाई चाहिँ थर्मल गनले चाहिँ ज्वरोहरू नापेर प्लस सेनिटाइजर हातमा चाहिँ छर्केर मात्र भित्र छिर्ने व्यवस्था गराएको छौँ र उहाँहरू चाहिँ जतिजना सपिङ गरेर निस्किनुहुन्छ जस्तो 2 जना निस्किनु भने अनि बल्ल हामी अर्को 2 जना छिराउँछौँ ताकि भित्र चाहिँ भिडभाड नहोस् काउन्टरमा। त्यसै चाहिँ हामीले व्यवस्था गर्छौँ र हामीले चाहिँ जिङ्गलहरू पनि बजाइरहेका छौँ। आफ्नो सपिङ चाहिँ बढीमा 20 मिनटभित्र चाहिँ कम्प्लिट गरेर चाहिँ आफ्नो सामानहरू किनेर चाहिँ चेकआउट गर्नु होला भनेर होइन, त्यो अनुसार हामीले चाहिँ व्यवस्था गरेका छौँ। दैनिक उपभोगको वस्तुहरू चाहिँ के छन् हाम्रो फ्लोर अन्तर्गत त्यो मात्र हामीले चाहिँ खोलेर चाहिँ सामानहरू चाहिँ उपलब्ध गराएका छौँ। अन्य पसलहरू बन्द र भाटबटनी मात्रै किन खुल्ला भन्ने यो जनगुनासो पनि आउँछ। यसमा के हो कि तपाईँले कसको समन्वयमा खोल्नु भएको यसको बारेमा बताइदिनुहोस्। अनि यो चाहिँ अब हामीलाई चाहिँ सरकारले नै खोल भनेर चाहिँ खोल्या हो होइन। हाम्रो नि लकडाउन लगभग 3 हप्तासम्म त हामीले पनि खोलेको थिएन, होम डेलिभरी मात्रै दिएको थियो नक्सलबाट। त त्यसपछि चाहिँ सरकारले नै जनताले चाहिँ तपाईँहरूले चाहिँ सेवा र सुविधा दिनुपर्छ भनेर चाहिँ भनेको हुनाले हामीले चाहिँ शाखाहरू खोल्या हो। अब हाम्रो काठमाडौँमा 11वटा शाखामा अरू शाखाहरू खुल्ला छ होइन, तपाईँको 10 बजेदेखि 7 बजीसम्म र बाँकी अब 1-2वटा ब्रान्चमा चाहिँ बिहान खोल्ने चाहिँ भएको छ त्यहाँको स्थानीय उसले गर्दा। तर यो चाहिँ हामीले नितान्त व्यापारको भन्दाखेरि तपाईँको चाहिँ सेवा र सुविधा, जनतालाई सेवा र सुविधा दिनलाई चाहिँ सरकारले खोल भनेको हुनाले हामीले खोल्याउँ र एभरेजमा हजुरको त्यो 600-700 जना जस्तो चाहिँ रेगुलर बेसिसमा दिनमा चाहिँ आउनुहुन्छ कस्टमरहरू चाहिँ। हस् सर, धन्यवाद। थ्याङ्क यू। भाटबटनी सुपरमार्केटमा पनि आवश्यक सुरक्षा व्यवस्था अपनाइएको सहजै देख्न सकिन्छ। यसरी यस कोभिड-19बाट बस्नको लागि लकडाउनको पालना गर्नुका साथसाथै दैनिक उपभोग्य वस्तुहरू किनमेल गर्दा आवश्यक मात्रामा भौतिक दूरी कायम गरी सामानहरू किन्न जरुरी छ। आफू पनि यसरी लकडाउनको पालनाका साथसाथै आफ्नो सुरक्षा आफैले गर्दै पनि यस कोभिड-19बाट बस्नको लागि आवश्यक सावधानी अपनाउन जरुरी देखिन्छ। क्यामेरामा हरिपन्तको साथमा राजेन्द्र भट्ट, टिभी टुडे एसडी, कोटेश्वर, काठमाडौँ। जोखिम मोलेर भारतीय सीमा नाकाबाट नेपाल भित्रने क्रम नरोकिएपछि दार्चुला जिल्लाका सीमा क्षेत्रमा थप कडाई गरिएको छ। जिल्लाको लालीको रत्यौडादेखि ब्यासको डोकटसम्म सशस्त्र र नेपाल प्रहरीले सीमा सुरक्षामा थप कडाई गरेका हुन्। भारतीय नाकामा अलपत्र परेका नेपाली दार्चुलाको महाकाली नदीबाट अवैध रूपमा ट्युब र तुइनको प्रयोग गरी स्वदेश भित्रिने क्रम नरोकिएपछि जिल्लाको सीमा क्षेत्रमा उच्च निगरानी बढाइएको छ। सीमामा 24 घण्टा सशस्त्र प्रहरी बल नम्बर 50 गुल्म हेडक्वार्टर सुरक्षामा खटिएको छ। नाकामा सुरक्षाकर्मीले सक्रियता बढाएकाले नेपाल भित्रिनेको संख्या पछिल्लो समय घट्दै गएको स्थानीय बताउँछन्। अहिले मलाई यो हाम्रो सशस्त्र बलले अहिले सुरक्षा राम्रो तरिकाले अनि मतलब रात दिन खटाएर काम गरिरहेछन् गरेर एकदमै मतलब जटिल रूपमा उनीहरूले भोकै बसेका छन्, भोकै मतलब हिँडेका छन्। तर गाउँलेहरूलाई पनि भल्ला छन् कि एक ठाउँमा जानुपर्छ, आफ्नो मतलब घरमा बस
यताउता मलाई नहिँड्नु भनेर भनिरहेका छन्। लकडाउनको अवधिमा सिमानाकामा हुने अवैध आवत जावतलाई पूर्ण रूपमा नियन्त्रण गर्ने उद्देश्यले जिल्लाको 9 स्थानमा पोस्ट राखी 24 घण्टा सुरक्षा प्रदान गरेको सशस्त्र प्रहरीले जनाएको छ। 9वटा स्थानमा राखेको अस्थायी पोस्टले गर्दाखेरि गाउँ गाउँमा गएर र यो महाकाली नदीको किनारमा 24 घण्टा हाम्रो अस्थायी पोस्टहरू स्थापना छ र ड्युटी तपाईँले देख्नु भएको छ पाल लगाएर पनि हामी अहोरात्र 24 घण्टा खटेको अवस्था छ। यसले गर्दाखेरि सर्वसाधारणमा शान्ति सुरक्षाको अवस्था लगायत यो कोभिड-19लाई नियन्त्रण गर्नुको लागि उहाँहरूलाई पनि एक किसिमको मान्छे आएको छैन, भारतबाट कुनै किसिमको सङ्क्रमित व्यक्तिहरू आएको छैन र हामी सुरक्षित छौँ भन्ने किसिमको जनताहरूलाई आभास भएको देखिन्छ। यता प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल अवैध रूपमा नेपाल प्रवेश गर्ने र गराउने व्यक्तिलाई कानुनको दायरामा ल्याउने बताउनुहुन्छ। अवैध हिसाबले रातिको समयमा प्रहरी पुलिस सुरक्षालाई जाने झुक्काएर जाने यता आउने अवधि पौडी खेल्न आउने जाने त्यो व्यक्तिहरूलाई हामीले कानुनको दायरामा लिन्छौँ र सुरक्षाको तैनाती अवस्था अलि भरपर्दो छ। नेपाल प्रहरीले बजार र हरेक जिल्लाको जाने सञ्जालमा आफ्नो ड्युटी कभरेज गरेर जाने स्थिति छ र आजका मितिदेखि ड्युटीलाई पनि हामीले थप परिष्कृत गरेर जाने अगाडि बढेको अवस्था छ। रोजगारीको सिलसिलामा छिमेकी राष्ट्र भारत गएका दार्चुला, बैतडी लगायत क्षेत्रका स्थानीयहरू अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम नरोकिएको हुँदा जिल्लामा कोरोना संक्रमणको जोखिम बढेको छ। दार्चुला जिल्लामा कोभिड-19 को संक्रमण बढिरहेका बेला पछिल्लो समय सशस्त्र प्रहरीले सीमा नाकाहरूमा सुरक्षा सतर्कता अपनाएको छ। स्थानीयहरूले पनि पारीबाट नेपाल भित्रिने नेपालीहरू आउने बित्तिकै केही न केही जानकारी गराएर उनीहरूलाई सपोर्ट गरिदिएको भए अझै पनि भारतबाट नेपाल भित्रिनेहरूको सङ्ख्या न्यून हुने थियो कि। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला। अब आर्थिक समाचार। एनआरएनए को कृषि प्रवर्धन समिति, बागमती प्रदेश सरकार र काठमाडौँ महानगरपालिकाको सहकार्यमा मुना कृषि लिमिटेडले विषादी रहित कृषि वस्तु बिक्री वितरण सुरु गरेको छ। हाम्रो कोशिश परियोजना मार्फत बजार 3 महिनासम्म काठमाडौँमा सञ्चालन हुनेछ। मुना कृषि लिमिटेडले बागमती प्रदेश सरकार र गैर आवासीय नेपाली संघ कृषि समिति संघको सहकार्यमा सार्वजनिक निजी साझेदारी मोडलको हाम्रो कोशिश परियोजना काठमाडौँमा सुरु गरेको छ। देश बन्दाबन्दीको अवस्थामा रहँदा बजारमा उपलब्ध कृषि उपज र अत्यावश्यक फलफुललाई संकलन, सरसफाई तथा निर्मलीकरण गरी विषादी रहित बनाएर बिक्री केन्द्र र मोबाइल भ्यान मार्फत बजारमा पुर्याउने उद्देश्यले परियोजना सुरु गरिएको हो। हामीले गैर आवासीय नेपाली सङ्घको कृषि समिति र बागमती प्रदेश सरकारसँग हामीले सम्झौता गरेर सार्वजनिक निजी साझेदारी मोडलमा अहिले भइरहेको बजारको जुन छ अवस्था छ यसलाई वैकल्पिक व्यवस्था दिनको लागि हामीले बाहिर विदेशमा देखेको जानेको सिकेको पुँजी क्षमता दक्षतालाई सामूहिक रूपमा नेपालमा भएका कृषि मन भएका सरकारवाला निकायहरूसँग हामीले चाहिँ एउटा सहकार्य गरेर हामीले एउटा वैकल्पिक बजार व्यवस्थापनको लागि हामीले गरेको छौँ। कृषि मन्त्री घनश्याम भुषालले मानव स्वास्थ्यलाई सुरक्षित राख्नको लागि लिमिटेडले सुरुवात गरेको कार्यमा सरकारको पूर्ण साथ र सहयोग रहने बताउनुभयो। मानव स्वास्थ्यलाई सुरक्षित राख्ने कुरामा तपाईँहरूले जुन सुरुवात गर्नुभयो यसले चाहिँ एउटा ठुलो महत्त्वपूर्ण आरम्भ गरेको छ। म आफ्नो मन्त्रालयका तर्फबाट यसलाई राम्रो बनाउन अझ विस्तार गर्नका लागि के गर्नुपर्छ हामी छलफल गरौँला, म तयार छु। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका सचिव योगेन्द्र कुमार कार्कीले सीमान्तकृत किसान तथा व्यवसायीबाट उत्पादित गुणस्तरीय वस्तु सुपथ मूल्यमा परियोजना मार्फत उपभोक्तालाई उपलब्ध गराइने बताउँदै स्थानीय तहबाट पनि सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। यो राष्ट्रकै हाम्रो एउटा सङ्कल्प हो, यो राष्ट्रकै हाम्रो एउटा सोच हो र मुना कृषि यो कम्पनी लिमिटेड यो चाहिँ एउटा चाहिँ पब्लिक कम्पनी हो। यो कम्पनीसँग चाहिँ हामी बागमती प्रदेशले पनि सहकार्य गरेका छौँ र हामी सङ्घीय सरकारले पनि यसलाई सहयोग गरेका छ र गाउँपालिका नगरपालिकाहरूले स्थानीय तहले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसको मूलभूत उद्देश्य भनेको नेपालमा साना सीमान्त कृषकहरूबाट अर्थात् व्यवसायीहरूबाट उत्पादित वस्तुहरू, बाली र वस्तुहरू सुपथ मूल्यमा उपभोक्ताहरूले पाउनु पर्यो र ती पाएका बाली र वस्तुहरू चाहिँ गुणस्तरको हुनु पर्यो र पहुँचमा ठाउँ ठाउँमा पाउनु पर्यो भन्ने कुरामा यो लागेको छ।
उक्त परियोजना 3 महिनाका लागि सञ्चालन गरिनेछ भने बजार मूल्याङ्कनको आधारमा आवश्यकता अनुसार विस्तार गरिँदै लगिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहँदा निको हुनेको संख्या पनि बढिरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 8,11,000 भन्दा बढी निको भएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,46,000 बढिरहेको छ। त्यस्तै कोरोना संक्रमणबाट 1,97,000 बढीको मृत्यु भएको छ। अमेरिकामा कोरोनाबाट 52,000 भन्दा बढीको मृत्यु भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। देशभरका 49,300 बढीमा कोरोना परीक्षण। उपचार पश्चात घर फर्कनेको संख्या 12। उपचार र संक्रमित 37 जनाकै स्वास्थ्य सामान्य। कोरोनाको प्रभावबारे उच्च स्तरीय समितिमा समीक्षा। लकडाउनको विषयमा मन्त्री परिषद बैठकले निर्णय गर्ने। हवाई उडान भने जेठ 2 सम्म बन्द। भक्तपुरको चाँगुनारायण नगरपालिकाको ड्रोनबाट नक्साङ्कन हुँदै विकासका गुरु योजना बनाउन सहज हुने नगर प्रमुख मिश्रको भनाई। दार्चुलाका सीमामा थप कडाई। अवैध रूपमा प्रवेश बढेपछि नाकामा उच्च निगरानी। निषेधित आवत जावतलाई पूर्ण नियन्त्रण गर्ने उद्देश्य। र कोभिड-19 का कारण विश्वभर 1,97,000 बढीको मृत्यु। 28,46,000 भन्दा धेरै संक्रमित। भाइरसको कहर अमेरिकामा अत्याधिक। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।